ए तिमीले हामीलाई बुकी घुमाउँदाखेरि त तिमीलाई खर्च दिनुपर्छ अरे हो हजुर हामीले के अरे जाने खर्च कति तिर्नुपर्छ त 500 ए महँगो रहेछ है रेट महँगो रहेछ हजुर गाडी जाँदैन त्यहाँ के अरे पैसा पनि आज त थुप्रै कमाइ भयो त कति कमाइ भयो 500 यो 500 हो यो त होइन हजार हो क्या होइन 500 ए पैसा चिन्छौ हो र बागमा त चिन्नु यहाँ कति छ भाइ देखाउ त भाइ कति कमाएछ भाइ नमस्ते नमस्ते तिम्रो नाम के हो नि मेरो विजय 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 पछि के हो बिका बिका डोरपाटनमा बस्छौ तिमी हो र कति वर्षको भयो म 9 तिमी त गीत पनि गाउँछौ है हो हजुर हामीलाई आज सुनाउने गीत हजुर हो तिम्रो घर कहाँनिर हो यहाँ उठ्या ए यहीँ पछाडि यो न्यु डोरपाटन होटल एन्ड रेस्टुरेन्टको पछाडि पछाडिपट्टि पर्छ है हजुर ए अनि स्कुल जान्छौ कतिमा पढ्छौ एकमा एकमा हो र आज हामीलाई बुकी घुमाउने कि नै घुमाउँछु ए आज हजुर तिमीले सक्छौ कति टाढा हो यहाँदेखि यहाँदेखि ऊ त्यहाँ हो गएपछि त्यहाँ फुलहरू पाइन्छ के फुल फुलको नाम के हो फुलको नाम त्यो त्यसको नाम उहाँ मम्मीले भन्नुहुन्छ मम्मीलाई थाहा छ हजुर मलाई पनि थाहा छ त्यसको नाम राखे फुल हो राखे फाल्दा हामीले टिपेर राख्छौँ राखेर फाल्छौँ राखे राइज भनेर अनि घरमा फाल्न पर्छ घरको छानामा उर्लिन भने फेरि दुईचोटि फाल्न पर्छ दुईचोटि फाल्नु पर्छ त्यो फाल्यो भने के हुन्छ त्यो फाल्यो भने केही हुन्न राख्यो फाल्दा रमाइलो गरेर हुन्छ होइन हजुर जस्तै घुम्न आउँदाखेरि नेपालमा ऊ उहाँ तारमा गइ हुन्छ घुमाएर फुल टिपिन्छ होइन फुल टिपेर हामीले ऊ त्यो दारा छ त्यो बुकीमा गइ हुन्छ गएर हामी आएर अब हाम्रो डाइहरूलाई बुकी लगाइदिन्छु होइन बुकी लगेर आएर ए तिमीले हामीलाई बुकी घुमाउँदाखेरि त तिमीलाई खर्च दिनुपर्छ अरे हो हजुर हामीले के अरे जाने खर्च कति तिर्नुपर्छ त 500 ए महँगो रहेछ है रेट महँगो रहेछ हजुर गाडी जाँदैन त्यहाँ यहाँदेखि उहाँसम्म गाडी जान्छ त्यहाँदेखि हिँडेर जाने आउँदाखेरि फेरि गाडीमा आउने त्यत्ना लगु 500 भनेपछि त बोकेर लिएर जान्छ होला नि हामीलाई होइन 500 सकिँदैन हिँड्न सकिन्छ हिँड्न त यहाँ हाम्रोतिर त 500 त बुटोल पुऱ्याइदिन्छन् है रेडीदेखि बुटोल पुगिन्छ 500 त नेपाल लगि हुन्छ ए हो र त्यहाँको बाटो अनि गाउँ अनि जङ्गलको बाटो चिनाउँदै चिनाउँदै लिएर जाँदाखेरि लागेको रेट होला त्यो है बाटो त सजिलै छ योभन्दा सानो छ उहाँदेखि ऊ त अझैसम्म देखिएको छ बाटो त्यहाँसम्म गइन्छ घोडामा घोडाको अलि घोडाको महँगो हो अनि तिमी ठुलो भएर के बन्ने नि बाबु म डाक्टर ए डाक्टर डाक्टर बन्न त धेरै पढ्नुपर्छ नि थाहा छ पढ्छौ तिमीले पढ्छु पढ्न त तिम्रो घरमा घोडा छ कि नै छैन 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 हो र अनि तिमीले हामी जस्ता कतिजनालाई घुमायौ बुकी बुकी मस्तै फर्स्टमा 3 लगे अनि फेरि उहाँ फेरि 2 लगे अनि देखान पैसा उहाँ गएको तिमीले यहाँ बसेर घुमाउने काम गर्छौ हजुर स्कुल नहुँदाखेरि घुमाउने है हो तिमी त गीत पनि गाएर रमाइलो गर्छौ अरे त हो घुम्न जाने मान्छेलाई रमाइलो प्रदान गर्छौ रे मलाई एउटा गीत सुनाउनु पर्यो कुन गीत सुनाउने ल गाऊ त ल हे टिमिकाको मकाको काको टिमिकाको मकाको काको डरपाचनमा एकै चल भेट भएको म पानको पट म तिमीलाई सम्झाउँछु दिनको रात म सङ्गी स ल ओहो मलाई डोरी हान्यो क्या हो अनि यहाँको डोरपाटनको बारेमा विभिन्न कलाकारहरूले गीत गाइरह हुन्छन् सुन्छ होला रेडियोमा फोन मोबाइलमा मम्मी बुवाको मोबाइलमा होइन यहाँको गीत आउँछ आउँछ ल डोरपाटनमा गाउने गीत गाइदिउँ त ल डोरपाटनमा
मन्जी त्यो मायाले पहिले नम्बरमा लाउरे डाइले सलाम माइटो केर सिट मारो चिरटाउ लाडो केर गर्खे कुकुरे है गर्खे कुकुरे लाउरे कमरमा मन्जी त्यो मायाले पहिले नम्बरमा ल भाइको एउटा गीत सुन्यो ल उठा दर्शकबिन्द हामी भाइलाई आज भाइसँगै बुकी घुम्न जाँदैछौँ हामीले त्यहाँको रमणीय स्थल अनि त्यहाँका रमाइला रमाइला गाउँहरू अनि त्यहाँको मुख्य विषयहरूलाई हामीले आज कोट्याउँदैछौँ आज हामी उत्तर गङ्गाको एउटा मन्दिर छ मन्दिरमा पनि हामीले भाइसँगै घुम्नेछौँ भिडियो कस्तो बन्दैछ जस्तो बन्दैछ त्यसलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला हामी धोरपाटन बागलुङ जिल्लाको धोरपाटनबाट यो भिडियो प्रसारण गर्दैछौँ तपाईँ कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ जानकारीसहित मनमा लागेको जिज्ञासा कमेन्ट गर्नुहोला अच्छा डाँडो हामी अहिले बुकी जाँदैछौँ बाटोमा हिँड्दै गर्दाखेरि भाइको खुट्टा मर्क्यो हो भाइ खुट्टा मर्क्यो है राजकुमारले बोकेर लिएर आउनुभयो बोकेर हिँड्नु भएको छ है भाइ हाम्रो टिमसँग भाइ आउनुभयो अनि भाइले घुमाउँदै गर्दाखेरि उकालो बाटो हिँड्दै गर्दाखेरि खुट्टा मर्क्यो र भाइसँग थोरै कुरा गर्छु भाइले खुट्टा मर्काए होइन भाइलाई बोकेरै भए पनि हामीले पुऱ्याउँछौँ भनेर पाले पालो बोकिरहेको छौँ अब सायद मेरो पालो क्या हो बोक्ने भाइलाई अब मेरो पालो हो ठिक छ हामीले पुकी पुऱ्याएर त्यहाँ तलसम्म हामीले पुऱ्याउँछौँ है टेन्सन नगर्ने है अनि के अरे पैसा पनि आज त थुप्रै कमाइ भयो त कति कमाइ भयो ₹500 यो ₹500 हो यो त होइन हजार हो क्या होइन ₹500 यो पैसा चिन्छौ हो र बागबाट चिन्नु यहाँ कति छ भाइ देखाउ त भाइ कति कमाएछ भाइ यो ₹500 भयो होइन ₹500 200 ए यो अब यत्रो 500 100 200ले के गर्ने त अब के गर्ने हो यसको कपी किन्छु कौनाको खै ए 10 को 10 रुपियाँको कपी आउँछ अनि यो 500 को के गर्ने यसको लुगा किन्ने अनि यो 100 को यसको यसको फेरि ए पुगेन भने फेरि एम थापिदिन्छु ए पुगेन भने थपिदिन्छौ लुगा किन्दाखेरि कस्तो लुगा लगाउने तर चाहिँ राम्रो तातो तातो लुगा लगाउने पाइन्छ नि 500 रुपियाँमा लुगा हो र धोरपाटनमा सस्तो छ भाइलाई बिचरा थाहा छैन तर ठिकै छ केही छैन हामीलाई भाइले मागेअनुसार डिमान्ड गरेअनुसार हामीले घुमाएको 500 रुपियाँ लिन्छ भनेअनुसार हामीले पैसा दिएछौँ होइन यो कसले दिएको त उहाँको नाम के हो उहाँको के हो प्रकाश सर ए प्रकाश सर नामसाम सबै थाहा भइसक्यो ओहो कडा भाइ अनि मेरो नाम के हो त हजुरको नाम के भन्छ मनिन्द्र दाई मनिन्द्र दाई ओहो कडा भाइ अब एउटा गीत सुनाउनु पर्छ कि अब खुट्टो मर्क्यो अलिक खुट्टो मर्कियो होइन हिँड्दैछौँ बाटोमा तै पनि रमाइलो गरे पार त्यो दुखाइ सन्चो हुन्छ कि ल एउटा गीत गाउनु पर्यो ल साइकलमा पनि छैन साइकलमा पनि छैन दुर्घटनामा पनि कम छैन मा पानको पात मा तिमीलाई सम्झाउँछु दिनको रात मा सँगै छ ल ओहो म सँगै छ ल भाइले हामीलाई बिचबिचमा टुक्का हान्दै लिएर हिँड्ने कहिले पारीबाट मैयाले बोलाइनु भन्छन् कहिले के अरे साइकलको पम्प छैन मसित दोरी गाउनु दम छैन भन्छन् हुन त हाम्रो दम पनि छैन थाहा छ तै पनि भाइसँग रमाइलो गर्दै हिँड्यो भयो नि त अनि अब कति लाग्छ हामी त 1 घन्टा हिँडिसक्यो त फेरि 1 घन्टा नै लाग्दैन अब छिटै पुगिन्छ त्यहाँ गएर के गर्ने त्यहाँ गएर बाइक चलाउने बाइकमा हिँड्ने ए बाइक छ नि बुकी बुकीमा कसको बाइक छ नि त त्यहाँ बुकीमा बुकीमा होइन अब पाटन धोरपाटन पुगेसी ए
भाइ कडा छन्, बोल्न चाल्न एकदम मिजासिला भाइ रहेछन् होइन, हिँडेछौँ डुलेछौँ, पर्यटकहरूलाई निकै घुमाउँदो रहेछन्, भाइसँग घुम्नलाई मजा छ, अब हिँडौँ क्या हो, ल हिँडौँ ल ल यता यो यही बाटो हिँडौँ ल, बिचरा भाइलाई बोकेर लिएर जाऊँ क्या हो, लाउ काँदा कुरिहाल्छु ल भाइलाई मैले बोकेर लिएर हिँडेँ, दर्शकबिन यसरी भाइलाई लिएर हिँडेँ, भाइको खुट्टा मर्केपछि निकै कठिन यात्रा भइरहेको हाम्रो, हामी हिँड्न सक्ने मान्छे त होइन तर पनि भाइसँग भाइलाई रमाइलो गरेपछि हिँड्न मन लाग्छ, ठिक छ ल पुग्छौँ है हामी, अब त 20-25 मिनट पुगेला नि अन्त, ल एउटा गीत सुन्ने हो कि भाइ, हजुर कुन गीत सुनाउँछौ त, सुनाउँछु ल अलि मास्तिर गएपछि सुनौँला नि, ल अलि मास्तिर गएपछि बिसाएपछि सुन्ने है।